मिठा परिकारका भिडियो हेर्नुको लागि मनीषा's फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला भिडियो हेर्नुको लागि। मनीषा's फुड रेसिपीमा आज म हजुरहरूलाई टेस्टी चना फ्राई बनाएर देखाउने छु। रेसिपीहरू यस प्रकार छन्। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम ग्यास अन गर्नुहोस् र प्रेसर कुकर बसाल्नुहोस् र कुकरमा चना हाल्नुहोस् र 1 गिलास पानी हाली कुकरको बिर्को लगाइदिनुहोस्। 2 सिटी लागेपछि कुकर निकाल्नुहोस् र ग्यासमा कराई बसाउनुहोस्। कराई तातेपछि कराईमा 2-3 चम्चा तेल तताउनुहोस्। अब काटेर राखिएको प्याजलाई फ्राई गर्नुहोस्। प्याज कराईमा नटासियोस् भनेर समय-समयमा चलाउनु पर्छ। प्याज फ्राई भइसकेपछि अघि उसिनेको चनालाई पनि कराईमा हाल्नुहोस् र चना उसिनेको पानीलाई पनि सँगै कराईमा हाल्नुहोस्। पानी नसुकेसम्म त्यसलाई पकाउनुहोस्। ग्यासलाई मध्यम आँचमा राख्नुहोस्। पानी सुकिसकेपछि आधा चम्चा बेसारको धुलो, आधा चम्चा धनियाँको धुलो र आधा चम्चा गरम मसला हालेर चलाउनुहोस्। केही मिनेट पकाएपछि आफ्नो स्वाद अनुसार नुन हाल्नुहोस्। केही समयपछि आधा चम्चा अदुवा लसुनको पेस्ट हालेर पकाउनुहोस् र फेरि केही समयपछि अघि काटेको हरियो खुर्सानी र आधा चम्चा धुलो खुर्सानी हालेर केही समय पकाउनुहोस्। अब चनालाई एउटा प्लेट अथवा एउटा सर्भिङ बाउलमा हाल्नुहोस् र अघि काटेर राखेको धनियाँको पत्ता र मसिनो गरी काटिएको काँचो प्याज हाल्नुहोस् र स्वाद बढाउनका लागि आफ्नो स्वाद अनुसार कागतीको रस हाल्नुहोस्। हाम्रो स्वादिष्ट चना फ्राई तयार भइसकेको छ। हजुरहरूले पनि यो डिश घरमा बनाउन सक्नुहुनेछ। हजुरहरूलाई आजको यो मेरो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा फिडब्याक दिनुहोला र लाइक, शेयर तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।